स्तुवन्ते स्तवैवेदे साङ्गापदक्रम पुनिस्तुर्धायन्तिं सामाला ध्यानवस्थितं गते मनसा पश्यन्तिं योगिनो यशं तं विदुषुरसुरागणाय देवाय तस्मै नमः श्रीमः चन्द्रजु जलभो शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डलपुरीले सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनमुदे वस्तुमित्रलोके माता चिरं मुखं करोति वाचालं पङ्गुलङ्गं गयते गिरं यत्कृपातं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय तेजसे श्री प्रसादुच्छामि नारायण कथं श्री सुन्दुवाज कुमारजी विस्तार गर्नु जय अगस्त्य मुनिराज। त्यसपछि कुमार शिव शर्मा गएको बाटो हेर्दा हेर्दै धुलो उडेको देखुन्जेलसम्म शिवबाट सतीले हेरिरहे। भैबाट देखिन छोडेपछि रुखमा चढेर हेर्न लागे। त्यहाँबाट पनि देखिन छोडेपछि विलाप गर्न लागे। त्यसै अवसरमा रुख बसेको हाँगो बाँच्यो र खस्यो र ती दुई स्त्री पुरुष शिवट र सती स्वर्ग भइगए। शिवट र सतीको प्राण गएपछि श्रीमहादेवको आज्ञाले दूतहरू आए। दुवैजनालाई विमानमा राखेर कैलाश पर्वततर्फ लिई गएर दिव्य शरीर प्राप्त गरे। ती दुवै कैलाशपुरीमा रहे। यता शिव शर्मा ब्रह्माण्ड गोमा ब्रह्माण्डले डोलेहरूसँग यो वनको नाम के हो, यो ठुलो पात भएको रुखको नाम के हो, यो जन्तुको नाम के हो पनि सोध्दै गएर डोलेहरूले पनि यस वनको नाम यो, यस रुखको नाम यो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठुलो जङ्गलमा पुग्दा साँझ परेर त्यही ठाउँमा बास बसेर सबैले खानपिन गरेर सुते। थकाइले गर्दा मजाले निधाए। त्यसै वखतमा श्रीमहादेवको श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएको दाइजो धन सम्पत्ति गहना सबै चोरी लगे। बिहानी पख उठेर हेर्दा त चोरी भएछ भने गोमा साह्रै पिर गरी रुन लाग्यौँ। तब डोलेहरूले हे गोमा बजाई हामी पनि थाकिआएका हुनाले पुसुक्कै निधाएछौँ, थाहा भएन हामी अभागी रहेछौँ। तपाईँको आमा बाला अब हामीले के भन्नु, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने गोमा भन्दछन् हे डोले हो तिमीहरूलाई के खुवाउँ लैजाउँ, अब यहाँदेखि फर्केर आमा र बालाई यो सबै सुनाउनु। यति भनेको सुनेर डोले र अवश पनि शिव शर्मा गोमालाई प्रणाम गरी घर फिरे। उनीहरू गएपछि ती दुवै पनि वनमा गएको फलफुल खोज्दै त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा ब्रह्माण्डी भन्दछन् हे स्वामी मलाई अति भोग लाग्यो, लखतरान परे कसो गरौँ भनी बाटोमा आलोपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लागेर उसो भए आऊ भनी काखमा लिई हे प्रिय यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ, यहाँदेखि अलि पर गए फलफुल र जल पनि पाइन्छ, जाउँ हिँड भने बुझाइ हातमा समाउँदै सुस्त हिँडाइ लगे। गोमाले पनि हे हरि मेरो आज यो अवस्था भयो नि भनी सुत्केर हाली। दुवै आँखादेखि भल्का बला आँसु खसालिन्। नसके पनि सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्रह्माण्डले फलफुल टिपी खाना दिई पानी पनि पिउन दिए। र प्रिय अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँमा बस्न ती चन्द्रज्योति नगरका बाहिर पुऱ्याए। त्यहाँ एउटा खड्गो राम झुपडी रहेछ, हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुरा जाल र कसिङ्गर मात्रै देखिँदा आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी बहुतै रुन लागे। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोइ के गरौँ भनी मन बुझाइ कुचाले माकुराको जालो निकै कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहेन। अनि पछि एक दिन शिव शर्मा ब्रह्माण्डले आफ्नै ब्रह्मणीसित भने हे प्रिय तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा केले खर्च गर्ने, सुत्केरी भएमा केले खर्च गर्नु लाग्यो। यसुसले म परदेश गए कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्ना जिउको र घरको बहु सम्हार गरे रोइ कराइ नरहे। यति कुरा सुनि गोमाले भनिन् हे स्वामी मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ, म श्री जाति के गरौँ नि, के खाइरहँले मलाई कोदेला, फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ, यहाँ यजमानसित गए जो दिएको मागी ल्याइ सञ्चय गराउँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिव शर्मा भन्दछन् हे प्रिय हामी गरिब भए पनि ब्रह्माण्डको कर्म नगरी हुँदैन, 1 महिनासम्ममा म त आइपुगौँला, उहाँसम्म खाना नपुगे। चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनकै घरमा गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन सकिन्न, चुप लागिरहन्। शिव शर्मा ब्रह्माण्ड भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्रह्माण्ड ब्रह्माण्डी 2 स्त्री पुरुष बसेका थिए। तिनका बारीमा तरतरका फलफुल लागेका थिए। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्रह्माण्डसित गई भने मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती वृद्ध ब्रह्माण्डले तिमी को हौ, कहाँबाट आयो भनी सोधेर शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाउँको ब्रह्माण्ड घरमा ब्रह्माणी गर्भवती छ, जात कर्म गर्नलाई भिक्षा माग्न भनी आएको भनेर ती ब्रह्माण्डले फलफुल टिपी लैजाऊ भनेर शिव शर्मा ब्रह्माण्ड आफै रुख चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको आमा बाँचेर रुखदेखि खसी देह छोडी श्रीमहादेव रूप भई कैलाश पर्वतमा गए। श्रीमहादेव आएको पार्वतीले देखि सुन कमण्डलले पाउदै भित्र लगेर भनिन् हे ईश्वर पुरुषहरू पापी हुँदो रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदो रहेछन्, तपाईँले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झाउनु भएछ र आउनुभयो, तर त्यस्तो म सुखमा रहे कि ती गोमा ब्रह्माण्डलाई कल बल छलले ल्याई गर्भिणी गराए, दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो बिचारी गोमा के गरी खाली, त्यो सुनेर श्रीमहादेवले हाँसेर पार्वती सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो।
उतातरी ती भिक्षा माग्न भनी गएका शिव शर्मा 13 दिन भएर पनि फिरेनन्। गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई संस्कार कर्म गरिन्। महिना पुरा भएर सब राजलक्ष्मी मिलेको पुत्र जन्मान्। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी ब्राह्मणका मर्यादाले निवारण गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाम राखेर भने गोमा यो बालकमा सबै राजलक्ष्मी मिलेको छ, राजा पनि भइजाला, तिमीलाई सुख सन्तोष देला निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानी सदापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्नो आफ्नो घर गए। त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँचो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा जाइ 3 दिनै बढी ठुला भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे। कसैसँग झगडा गर्दैन्थे, साङ्गीहरूसँग खेली घर आउँथे। आमाले जे दिएको खाइ चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो बसेकोदेखि गोमा ब्राह्मणले बहुत खुसी भई यजमानहरूसित गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सँगैसित खेली घर आउँछ, खाना दिउ पनि भन्दैन, किन दिनु पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। यस्तो सुशील भएर निस्केको छ। बेरी मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन। तिमी यजमानहरूको कृपाले बल्ल तल एक छाक टाढी बाजिरहेको छु। अब केले त्यसो चुडा कर्म व्रत आदि गरिदिन्छ सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन्। नवराज कुमारको चुडा कर्म व्रतबन्ध आदि गरिदिए। वेद पुराण आदि सबै शास्त्र पढाइराखिन्। एक दिन ती नवराजसँग यजमानहरूले खुसी भएर गोमासित गई भने, हे गोमा, नवराजको बिहा गर्ने भए वरुणपुरको अग्नि स्वामी ब्रह्मणकी छोरी छिन्, बिहा गरिदिउँ, सामग्री तयार गरे। ती भनेको सुनि गोमाले, हे यजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्छन्, गोमा जे चाहिएको हामी दिन्छौँ, के चाहिन्छ। यति सुनि गोमाले खुसी भयो। यजमान हो, तपाईँले रक्षा गरिदिनु भयो, तपाईँले नै यस्तो आगे गरेपछि म किन नाइ भन्नुली भनी बिहालाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरको अग्नि स्वामीकै पुत्री चन्द्रावतीसँग बिहा गरिदिए। गोमा, नवराज, चन्द्रावती 3 जना जे भएको खाइ मिलिजुली रह्यो। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्रह्मण, आजसम्म हामी नवराज भन्दैथ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरा होस्, यस कारण बिना बाबु नाम राख्नु, तेरो बाबु भएन हो, के हो, कसको पुत्र होस्, हामीलाई भन भनेर त्यसरी आफ्नो सङ्गीहरूले त्यस्तो कुरा गरेको सुनि नवराजले उत्तर दिन नसके गोमासित गई त्यो सबै कुरा भनेर, म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। त्यो सुनेर गोमाले वर्षकालको मेघ वर्षे चाहिँ आँखाबाट भलिँदो धारा आँसु खसाले, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो, त गर्वमा छँदै जात कर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन्। त अब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नुभएछ, म गई खोजी ल्याउँछु। गोमा भन्छन्, हे बाबु, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेको थियौँ, अब तैँले पनि छोडिगई, कसको आधारले रौली, फेरि नगएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यस कारणले जान्छु भने नभन। त्यो सुनेर नवराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्र वचन सुन्नुहोस्, पुत्र अस्य परम धर्म पितृद्वारा समो नहि, पितृद्वारा न कुर्वन्ति सुखमिच्छितै हे जना, त्यही हेन 3 रकम घोर या चन्द्र दिवा करौँ। छोरा ठुलो धर्म के हो भने पिताको उद्धार गर्नु, जुन छोरो पिताको उद्धार नगरी आफ्नो सुख भोगपछि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आउनु भएन, खोज खबर गर्नु पर्दैन, बाँचेको भए सँगै लिएर आउँला, स्वर्गीय भएको भए काज क्रिया गरी आउँला, यति पनि गर्न सकेन भने मैले जन्मेको के सार भयो, मलाई कस्तै दुःख भए पनि जान्छु। हे आमा, तपाईँको सेवा गर्न तपाईँको बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। त्यो सुनेर गोमाले भनिन्, हे पुत्र, त धन्य रहेछस्, तेरो वचन सुन्दा म खुसी भएँ, तेरो कल्याण होस्, तेरो बाबु बाँचेको भए पनि नबाँचेको भए पनि खबर पाएस् भने कपालमा हात राखी आशिष दिन। नवराज पनि आमाको आशिष पाए साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नो स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई बाबुको खबर बुझ्न भनी प्रवेश गएर ठाउँ ठाउँमा शिव शर्मा नामको कुनै वृद्ध ब्राह्मणलाई देखेको थियो कि भनी सबैसित सधैँ खोजी हिँडेर यसरी जाँदा जाँदा गङ्गाको तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेको देखे। तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधेर वृद्ध ब्राह्मणले, हे बालक, हामी प्रमाण हो, वृद्ध अवस्था भएर गङ्गामा पान त्याग गरौँ भनी आफ्नो घर छोडी यहाँ बस गरिरहेका छौँ, तिमी को हौ, यहाँ किन आयो भनी सोध्यो। उनी भन्दछन्, म पनि नवराज नामको प्रमाण हुँ, म गर्भमा छँदै जात कर्म आदि कर्म गर्नलाई भिक्षा माग्न भने परदेश गएका मेरा पिता शिव शर्मा नामको ब्राह्मण अझै फेरेनन्, खबर गर्न आएको छु, तिमीले देख्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मण भन्छन्, जात कर्म गर्न भिक्षा माग्न आएका वृद्ध ब्राह्मणलाई हामीले देखेको थियौँ, यहाँ आएका थिए, गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस रुखमा चढेका थिए, रुखको आमा भाँचिएर खसी मरे, हाटसम्म त अझै रहेको होला, त्यहाँ गई हेर भने। त्यो सुनेर नवराज रुखमुनि गएर त्यहाँ आफ्ना बाबुको हाट देखे। पिता, मेरो निम्ति भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखि यस्ता वनमा रुखदेखि खसी मर्नु पर्यो नि, अब यो कुरा महातारसित गई कसरी कौला, मेरो आमाले अफसोस गर्नुलाई त्यति बेला कसरी बुझाउला भन्दै दुःख मान्दै विरह गर्दै रुन लागेर केही बेरसम्म शोकले व्याकुल भएर फेरि चित्त बुझाए। ती हाडका टुक्रा सबै बटुलेर गङ्गाजीमा लगेर संस्कार गरेर ब्रह्माण्ड विधिले काज क्रिया गरी विचार गर्न लागे। अब कसो गरौँ, कहाँ जाउँ, घर जाउँ भने आमाले शोक गरेको देख्न सुन्नुपर्छ, आफूसँग धन सम्पत्ति पनि छैन, घरमा गएर पनि के गर्ने, त्यसो हुनाले बरु कुनै राजाको सेवा गरी अलिकति धन कमाएर पनि घरमा जानु पर्यो भनी सहरमा पसेर राजाको नोकरी गर्न लागे।
इति श्री स्कंद पुराण केदार खंडे माघमाते कुहारस्ते संवादे श्री स्वस्तानि परमेश्वरे व्रतकथायां शिवशर्मा ब्रह्मण परलोक गमन नाम द्वाविशोऽध्याय श्री स्वस्तानि परमेश्वरे। उपनयत मंगल व सकल जगन मंगलाय श्रीमान दिनकर किरण नवदित नवदलिन दलन विक्षण कृष्ण करुत कल्याण कंस कुंजरी काले वसुंधय पृथ्वी सस्य शालिनी देश छवरयतु सन्तु निर्भया पुत्र पुत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीवन्तु सदा सदैव तत्र गंगा यमुना चत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र या कुन्देदु सरारा कौला सुब्रा बिरसा बिर्तया वीण वरदण्ड मण्डितकरया श्वेत परमासनाय ब्रह्माच्युत शंकर प्रविधि वेदा सभा समा पातु सरस्वती भगवती निश्चय जड़ेपा कायन वाचा मनसेन्द्रियर्वा बुद्धिर्मनोवा पुरुषति सोवा करोमितल सकल परस्मै नारायणेति सार समर्पित श्री स्वस्तानि पुरुषोदय भगवान नारायण प्रसन्न नारायण।